सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीले भिडियो बनाउँदाखेरि मैले भिडियो बनाउँदै गर्दा कति अप्ठ्यारो हुन्छ, कति सजिलो हुन्छ, कसरी एडिटिङ गर्ने, कसरी फिनिसिङमा ल्याउने भन्ने कुरालाई देखाउन गएको छु हजुरहरुमा। एडिटिङको कुराहरू देखाउन खोज्दाखेरि धेरै लामो हुने भएकाले मेरो यो रेकर्डिङको कुराहरूलाई देखाएर लास्टमा रिजल्ट देखाउने छु। एडिट भइसकेपछि रिजल्ट हामीले सङ्गहरू एड गर्नुपर्ने हुन्छ। सम्पूर्ण साथीहरूले पुरा भिडियो हेर्दिनु होला, कति गाह्रो हुँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ भन्ने। साथी माया पनि गरिदिनु होला, हामीलाई च्यानलमा सब्स्क्राइब गरिदिनु होला। युट्युब च्यानलमा धेरै कामको व्यस्तताका कारणले भिडियो बनाउन पाइएको छैन आजभोलि। र यो भिडियो कस्तो लाग्छ, एडिटिङ गर्दाखेरि र रिजल्ट कस्तो हुन्छ भन्ने, यो एउटा रिल्सको लागि तयार पारिएको भिडियो थियो र रिल्सको लागि पनि हामीलाई आधी घण्टा जति रेकर्डिङ गर्न र एडिटिङ गर्न त अझै धेरै टाइम लाग्छ हामी अफलाइन एडिटिङ गर्दाखेरि। सम्पूर्ण साथीहरूले हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। साउनी एक बोतल अर्को पनि देऊ त। एकछिन नबोल्नु है, एकछिन नबोल्नु फुटो। साले कुर्सी कस्तो भयो यार। ल एकछिन नबोलिदियो है। यो घरको कुर्सी पनि एकछिन नबोल्नु न, यहाँ पर लामो 3 मिनट हो जाना आँट्यो भेटी यार। बोली पैसाको धाग लाउँछ नि यार, पैसा छैन जस्तो लाग्छ क्या हो। पैसाको कुरा नगर न साउनी। यदि पैसाकै कुरा गर्छौ भने पैसाको कुरा नगर न साउनी। यदि पैसाकै कुरा गर्छौ भने माथि आएर अर्की बोलाउन ल। पैसाको कुरा नगर न साउनी। यदि पैसाको कुरा गर्छौ भने तिमीलाई पैसाकै बेडमा लगेर सुताउन सक्ने जतिको सम्पत्ति छ मलाई। कि मलाई अहिले गइरे भिखारी जस्तो लाग्छ र? होइन हो बिर्खे, के दुधमा गएको? मैले जस्तो रक्सी खान रक्सी। दुध खाए कहिले लाग्छ कहिले, रक्सी खाए अहिले लाग्छ। कि त तँसँग पैसा छैन र? दुध खाए रक्सी खाए अहिले लाग्छ। कि त तँसँग पैसा छैन र? तर के? भयो अब एउटा सुटिङ सक्यो हो। साउनी एक गिलास तातो दुध दिनुहोस् त। पैसा नभएर होइन नि, तर ल सुन, रक्सी खाए शरीरमा पोषण हुन्छ, दूध खाए शरीरमा पोषण हुन्छ, रक्सी खाए रगतको शोषण हुन्छ। दूध खाए शरीरमा पोषण हुन्छ, रक्सी खाए रगतको शोषण हुन्छ।
दूध दही घिउ मह खाऊ, यसले शरीरको रक्षा गर्छ। दूध दही घिउ मह खाऊ, यसले शरीरको रक्षा गर्छ। रक्सी माता शरीरलाई कमजोर बनाउने विषादीको कौन हुन्छ? रक्सी खाए कौन हुन्छ? रक्सी खाए अहिले लाग्छ भन्ने भ्रममा परेर रक्सी खाए अहिले लाग्छ भन्ने भ्रम पर रक्सी खाए अहिले लाग्छ भन्ने भ्रममा परेर तिमी रक्सी खाए अहिले लाग्छ भन्ने भ्रममा परेर महँगा ब्रान्डेडका रक्सी खान्छौ। तर तिमीलाई थाहा छैन कि यसले तिम्रो शरीरलाई दिन प्रतिदिन अदृश्य रूपमा कमजोर बनाउँदै लगेको छ। तर थाहा छैन कि यसले तिम्रो शरीरलाई दिन प्रतिदिन अदृश्य रूपमा कमजोर बनाउँदै लगेको छ। त्यसैले पैसा र महँगा ब्रान्डेडको धाग नलगाऊ, बरु त्यसको सट्टामा दूध दही घिउ र मह खाऊ, अनि तिम्रो शरीर तन्दुरुस्त हुनेछ। कमजोर बनाउँदै जान्छ यसले तिम्रो शरीरलाई। तिमीले अबदेखि खान छोड्नुपर्छ। पैसाकै कुरा गर्छौ भने तिमीलाई पैसाकै बेडमा सुताउन सक्छु भन्ने कुरालाई तोड्नु पर्छ। अब तिमीले रक्सी खान छोड्नुपर्छ। कसरी बिर्सु तिम्रो दृष्टिको मादकता, त्यो त मेरो अस्तित्वकै भाग्यता। साउनी, एक बोतल अर्को पनि देऊ त। होइन, कति मिठो मान्दो रहेछन् हो यो रक्सी पनि। शरीरले थाम्न नसकुन्जेल खान सकेका मुर्दारहरू अनि पैसा दिने हुन् कि होइनन्? पैसाको धाग लाउँछन् यार, पैसा छैन जस्तो लाग्छ भन्छ। पैसाको कुरा नगर न साउनी। यदि पैसाको कुरा गर्छौ भने तिमीलाई पैसाकै बेडमा लगेर सुताउन सक्ने जतिको सम्पत्ति छ कि मलाई अहिले गएर भिखारी जस्तो लाग्छ र? साउनी, एक गिलास तातो दुध दिनुहोस् त। होइन हो बिर्खे, के दुध मगाएको? मैले जस्तो रक्सी खान रक्सी। दुध खाए कहिले लाग्छ कहिले, रक्सी खाए अहिले लाग्छ। कि त तँसँग पैसा छैन र? पैसा नभएर होइन नि, तर के? ल सुन, दूध खाए शरीरमा पोषण हुन्छ, रक्सी खाए रगतको शोषण हुन्छ। दूध खाए शरीरमा पोषण हुन्छ, रक्सी खाए रगतको शोषण हुन्छ। दूध दही घिउ मह खाऊ, यसले शरीरको रक्षा गर्छ। रक्सी माता शरीरलाई कमजोर बनाउने विषादीको कौन हुन्छ? रक्सी खाए अहिले लाग्छ भन्ने भ्रममा परेर महँगा ब्रान्डेडका रक्सी खान्छौ। तर तिमीलाई थाहा छैन कि यसले तिम्रो शरीरलाई दिन प्रतिदिन अदृश्य रूपमा कमजोर बनाउँदै लगेको छ। त्यसैले पैसा र महँगा ब्रान्डेडको धाग नलगाऊ, बरु त्यसको सट्टामा दूध दही घिउ र मह खाऊ, अनि तिम्रो शरीर तन्दुरुस्त हुनेछ।